भेक्टरमा तपाईले भेक्टर हुनका लागि त्यस्तो एउटा भेरिएबल अथवा ऊ जसको चाहिँ के हुन्छ दुईवटा कुरा हुन्छ एउटा डिरेक्सन हुन्छ अर्को क्वान्टिटी भन्दा नि म्याग्निट्युड भनौं न म्याग्निट्युड डिस्टेन्स डिरेक्सन र अर्को म्याग्निट्युड ल यो दुईटा हुनुपर्छ तपाईले साइन्समा पनि पढ्नु भएको छ स्केलर र भेक्टरकोमा डिफरेन्स भनेर पढ्नु भएको छ यो भेक्टर पनि एउटा स्पिड हो तर स्पिड र भेलोसिटीमा तपाईले यो भेक्टर स्केलरको कन्सेप्ट पढ्नु भएको थियो स्पिड र भेलोसिटीमा चाहिँ स्पिड चाहिँ तपाईले स्केलर फ्याक्टर हो भेलोसिटी चाहिँ तपाईले भेक्टर फ्याक्टर्स हो भनेर पढाएको थियो होला त्यसमा अब मैले यो भेक्टरको डेफिनेसनमा धेरै कुरा गरिन अब मैले तपाईले एउटा कुरा जस्तै भेक्टर ए भन्ने भेक्टर र अर्को बी भन्ने भेक्टरको स्केलर प्रोडक्ट ल है एउटा ए भन्ने भेक्टर र बी भन्ने भेक्टरको दुईवटा भेक्टरहरू छन् इफ देयर इज भेक्टर ए एन्ड भेक्टर बी यसको स्केलर प्रोडक्ट के हुन्छ भने कहिलेकाहीँ सोधिन सक्छ स्केलर प्रोडक्ट अथवा स्केलर प्रोडक्ट अफ टू भेक्टर्स व्हाट इज द स्केलर प्रोडक्ट अफ भेक्टर ए एन्ड भेक्टर बी भनेर सोध्यो भने स्केलर प्रोडक्ट भनेको डट हो स्केलर प्रोडक्टलाई जहिले पनि डट प्रोडक्ट पनि भनिन्छ के भनिन्छ डट प्रोडक्ट पनि भनिन्छ बोल्नु त स्केलर प्रोडक्टलाई के भनिन्छ अरे डट प्रोडक्ट भनिन्छ स्केलर प्रोडक्टलाई हामी डट प्रोडक्ट पनि भन्छौं डट प्रोडक्ट चाहिँ कसरी निकाल्ने भन्दा भेक्टर ए डट भेक्टर बी भनेको के रहेछ भनेर कहिलेकाहीँ सोध्यो भने म्याग्निट्युड अफ भेक्टर ए यसलाई म्याग्निट्युड भन्छ अनि भेक्टर बी को म्याग्निट्युड इन्टु cos थीटा हुन्छ भनेर पढ्नु पर्यो है भेक्टर ए र भेक्टर बी को म्याग्निट्युड र त्यसको म्याग्निट्युडलाई हो अब तपाईले कहिलेकाहीँ यही निकाल्न आइदिदैन भेक्टर ए डट भेक्टर बी भनेको के रहेछ भन्दा यदि भेक्टर ए इक्वल टु एक्स आई भेक्टर प्लस वाई जे भेक्टर अर्को भेक्टर बी इक्वल टु यो x1 मान्दियो भने यो y1 होला यो x2 आई भेक्टर प्लस y2 जे भेक्टर त्यसो भने भेक्टर ए डट भेक्टर बी भनेको के हुन सक्छ भन्दा भेक्टर ए डट भेक्टर बी भनेको जहिले पनि यो दुईटाको प्रोडक्ट हो प्रोडक्ट हुँदाखेरि जहिले पनि यस्तो हुन्छ सिधै फर्मुला x1 इन्टु ल भने त के हुन्छ बोल्नुस् त साथीहरु बोल्नु लु के हुन्छ अरे बोल्नुस् त के हुन्छ ए डट बी भनेको x1 x2 प्लस y1 y2 ठीक छ यही हो नि पढेको के होइन हो ए डट बी भनेको x1 x2 y1 y2 लेखौँ है सँगै ल अर्को भेक्टर ए को म्याग्निट्युड भन्यो भने यसलाई के भन्छ रे म्याग्निट्युड अफ भेक्टर ए को म्याग्निट्युड पनि भन्छ अथवा डिस्टेन्स पनि भन्छ त्यो भनेको जहिले पनि रुट अन्डर के हुँदो रहेछ x1 को स्क्वायर प्लस y1 को स्क्वायर त्यसैगरी भेक्टर बी को म्याग्निट्युड भनेको के रहेछ यसलाई के भनिन्छ म्याग्निट्युड अफ के भनिन्छ बोलौं म्याग्निट्युड अफ भेक्टर बी यसको कसरी के हुन्छ ल यसको भन्नु त ल यसको के हुन्छ लु बोल्नु त यसको फर्मुला के हुन्छ भन्नु त ल कोही बोल्दैन के हो
x2 को स्क्वायर, ठीक छ, x1 को स्क्वायर, यहाँ चाहिँ हेर्नु यसको कोएफिसिएन्टको स्क्वायर हुन्छ है, आफ्नोको लागि आफ्नो म्याग्निट्युडको लागि आफ्नो होल स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने। यसपछि अब सेकेन्डमा के हुने भयो भन्दा कन्डिसन, दुईटा कन्डिसन, यही फर्मुलामा दुईटा कन्डिसन, एउटा परपेन्डिकुलर हुने कन्डिसन, परपेन्डिकुलर कन्डिसन के हो भन्दा परपेन्डिकुलर भनेको थीटा इक्वल टु कति अरे 90 डिग्री, अनि प्यारलल भनेको के अरे जब प्यारलल भेक्टर हुन्छ त्यति बेला प्यारलल भेक्टरहरुको एंगल कहिले पनि एक्जिस्ट गर्दैन भन्नुको अर्थ के हो, थीटा इक्वल टु 0 डिग्री, 0 डिग्रीको एंगल छ भन्नु पाइयो। त्यही भएर हामीले एउटा कुरा याद गर्नु होला, भेक्टर ए डट भेक्टर बी इक्वल टु 0 कसरी आएको हो भन्दा म्याग्निट्युड अफ भेक्टर ए इन्टु म्याग्निट्युड अफ भेक्टर बी इन्टु cos थीटा थियो। अब यो हामी इफ थीटा इक्वल टु 0 भयो भने यहाँ के हुन्छ भन्दा और भेक्टर ए डट भेक्टर बी इक्वल टु ल भन्नुस् त म्याग्निट्युड अफ भेक्टर ए एन्ड म्याग्निट्युड अफ भेक्टर बी त जस्तास्तै भइहाल्यो, यो त स्केलर के भ्यालु हो। अब cos थीटा को ठाउँमा cos 90 भयो, cos 90 को भ्यालु कति हो, बोल त cos 90 को भ्यालु कति हो, ओ हेलो बोलौ त बोलौ, 0 यो प्रोडक्ट गर्दा 0 भयो, सबै यो 0 हुन्छ, यो 0 भएपछि सबै 0 भयो। त्यसैले हामीले अब जहिले पनि के ल्याउँछौं भन्दा इफ टु भेक्टर्स आर परपेन्डिकुलर भन्यो भने भेक्टर ए डट भेक्टर बी इक्वल टु 0, ए डट बी निकाल्ने फर्मुला के हो, x1 x2 प्लस y1 y2 हो नि, यो फर्मुला के होइन अगाडि पढाएको, यहाँ हेर्नु त ए डट बी निकाल्ने भनेको के रहेछ, यो रहेछ यहाँ पढेको फर्मुला, त्यही फर्मुला लाग्छ। अब हेरौं, जस्तै यहाँ एउटा सेट क्वेशनमा सेट बुकमा दिएको क्वेशन एउटा हेरिहालौँ है त, योसँग रिलेटेड, अब अलिकति एक्जाम ओरिएन्टेड भएर पनि पढौँ। के दियो भने भेक्टर ए डट भेक्टर बी इफ, लेखौँ त क्वेशन सँगै, if the vectors A equal to 3i vector plus 4j vector and vector B equal to 8i minus 4j are perpendicular to each other, find the value of m, ये m रहेछ, यहाँ कति छ नि m, ये माइनस m वेक्टर, find the value of each other, find the value of m, के गर्ने होला ल भन्नु त, ल बोलाउँ त एक दुईजना, ल बोलाउँ निकेश, भेक्टर ए डट भेक्टर बी इज इक्वल्स टु 0 हुन्छ। हो, भेक्टर ए भनेको कति छ भन्दा
3i भेक्टर प्लस 4j भेक्टर। यो भनेको हामीले पढेको x1 i भेक्टर प्लस x2 के y2j भेक्टर हो। y1 के हो खोइ y1j भेक्टर एउटा यस्तो आयो। त्यसैले यसबाट भ्यालु के आयो x1 भनेको 3 आयो, y1 भनेको कति आयो 4 आयो। यस्तै गरी अब b को पनि b भेक्टरबाट निकाल्नुस् त। b भेक्टरबाट 8i भेक्टर माइनस mj भेक्टर। ल यसबाट यो भनेको x2 i भेक्टर प्लस y2j भेक्टर। त्यसो भने यहाँ भन्नुस् त यसबाट x2 को भ्यालु कति भन्नु त 8 अनि y2 को भ्यालु कति माइनस m। त्यसो भने के हुन्छ होला अब भन्नुस् त भेक्टर a डट भेक्टर b बराबर 0 हो नि त के होइन। के लेख्न पर्यो भने now we have vector a and vector b are perpendicular each other such that त्यसो भने के हुन्छ भन्दा त्यसो भने के गर्न पाइन्छ भन्दा यो भन्दा मुनिडी vector a dot vector b equal to 0 और a dot b को फर्मुला के हो रे x1 x2 plus y1 y2 equal to 0। त्यसो भने के गर्न पाइयो ल भन्नुस् त x1 भन्ने ठाउँ कति राख्ने बोल भाइ बोल आदर्श। यस सर। क्लास जोइन गरेर फिल्म हेर्न थाल्दा त हैन नि होइन। ल 3 इन्टु कता छ 8 हुन्छ। 3 इन्टु 8 बोल अरूले अरू पनि बोल त ल ल उसले भन्छ र भण्डारी y1 भने कति हो लक्ष्मी हजुर सर y1 भनेको कति हो हो इन्टु y2 भनेको 10 त्यही हो। यता मेसेज गर्दै यता माइनस m इक्वल टु 0 ध्यान दिएर हेर है 8 3 जा बोलो 24 हो माइनस 4 इन्टु माइनस m minus 4m equal to 0 और 24 equal to 4m m equal to कति आयो 24 by 4 कति आउने भयो आन्सर ल भन्नु त m equal to 4 6 जा 24 यसरी गर्नु पर्यो है राशि राशि के छ बुझिन्छ हेर त यस्तो सजिलो क्वेशनहरु त छोड्नु हुँदैन है। ल यो तपाईको सेट बुकको कति पेज नम्बरमा छ भने नि यस्तो खालको क्वेशन 552 मा हेर्नु त सेट बुकको यो मलाई ल्याइदेऊ किताबमा चाहिँ यसमा रहेछ 552 मा छ तपाईहरुको कतिमा छ हेर्नु त 552 मा भेटाउनु भयो सेट बुक छ लिजा हजुर सर के छ गरिराछु गरिराछु ल अब 552 मा छ सेट बुकको त्यसपछि अर्को एउटा क्वेशन म तपाईलाई दिए टु सो द परपेन्डिकुलर कहिलेकाहीँ के भन्छ भने नि कुनै दुईटा भेक्टर दिन्छ अनि टु सो द परपेन्डिकुलर
परपेन्डिकुलर हुन्छ भने आर परपेन्डिकुलर इच अदर भनेर सोध्यो भने यस्तै गरी गर्ने अनि लास्टमा 0 = 0 आयो भने त्यो के भयो परपेन्डिकुलर भयो भनेर लेख्ने है ठीक छ यही तरिकाले गर्ने हो तर यहाँ लास्टमा के आउनु पर्यो 0 यहाँ = 6 को ठाउँमा यहाँ 0 = 0 आयो भने पनि परपेन्डिकुलर हुन्छ भन्ने कुरा छ म अब एउटा क्वेशन तपाईलाई दिन्छु भन्दा यहाँ डिस्कस गरिहाल्छु तर तपाईलाई दियो भने ढिला हुन्छ मलाई यहाँ जस्तै यहाँ हेरौँ ल एउटा क्वेशन हेरौँ if vector A and vector B are parallel if vector A and vector B are parallel vector A and vector B are parallel find the value of A dot B vector A dot vector B ल के हुन्छ भन्नु त ल यसको ल भन्नुस् त्यसको के गर्न सकिएला गेस गर्नु त प्यारलल भयो भने कति डिग्रीको एंगल बन्छ अरे भन 180 तिनीहरु दुईटाले 180 को बनाउँछ र तिनीहरु त हुँदैन नि 180 नै हुन्छ कुनै बेला कोइन्सिडेन्ट हुँदा नहुनु पनि सक्छ नहुन जनरली हामीले 0 डिग्री हुन्छ भने पढ्ने ल ए हुन्छ तिनीहरु प्यारलल लाइनहरु कहिले पनि मिट हुँदैन मिट नभएपछि एंगलै बन्दैन भन्ने कन्सेप्टले गर्ने के गर्ने रे प्यारलल लाइनहरु मिट हुँदैन प्यारलल भेक्टरहरु कहिले पनि मिट हुँदैन मिट नभएपछि एंगलै बन्दैन नेभर मिट त्यसैले तिनीहरुको एंगल नबन्नु भनेको 0 डिग्री बन्नु हो नि त थीटा इक्वल कति अरे 0 डिग्री त्यसो भने यहाँ हेर है भेक्टर A इक्वल टु गिवन भेक्टर vector A and vector B are parallel these two vectors having an angle with theta equal to के हुँदो रहेछ 0 डिग्री नाउ अब हामीले के थाहा छ भने नाउ वी हैव अब हामीले के लेख्न पर्यो भने हामीले थाहा भएको फर्मुला त यही हो नि भेक्टर A डट भेक्टर B इक्वल टु म्याग्निट्युड अफ भेक्टर A इन्टु म्याग्निट्युड अफ भेक्टर B इन्टु cos थीटा अब सुन्नु 90 हुँदा थीटाको ठाउँमा 90 राख्दिने त्यसपछि भेक्टर A भनेको नि केही छैन भेक्टर A डट भेक्टर B नै छोड्दिने अनि यो चाहिँ के हुँदो रहेछ म्याग्निट्युड अफ भेक्टर A इन्टु म्याग्निट्युड अफ भेक्टर B यहाँ चाहिँ cos थीटाको ठाउँमा 0 डिग्री ल cos 0 डिग्रीको भ्यालु कति हो भन्नुस् त बोलो भन्नुस् त कति हुन्छ cos 0 डिग्रीको भ्यालु 1 हो 1 इन्टु 1 भनेको लेखे पनि भयो नलेखे पनि भयो त्यसैले के हुँदो रहेछ भन्दा व्हाट इज द भ्यालु अफ भेक्टर A डट भेक्टर B भन्यो भने द भ्यालु अफ भेक्टर A डट भेक्टर B भनेको अर्थ के रहेछ भने म्याग्निट्युड अफ भेक्टर A एन्ड इन्टु म्याग्निट्युड अफ भेक्टर B रहेछ ठीक छ यो कस्तो बेलामा इफ टु भेक्टर्स आर भेक्टर A एन्ड भेक्टर B आर प्यारलल हुने बेला यसरी हिसाबै गरेर देखाइदिनु ठीक छ केही त छैन हामीले पढेकै फर्मुलामा के राख्दिने प्यारलल भएको बेलामा थीटाको इक्वल टु 0 राख्दिने है दिस टु भेक्टर्स आर प्यारलल हेर्नुस् त यो भेक्टरहरु प्यारलल हुन्छ त्यसैले तिनीहरुको एंगल कति हुन्छ भन्दा 0 डिग्री हुन्छ हामीले पढेको फर्मुला भेक्टर A डट भेक्टर B निकाल्ने फर्मुला भनेको यही हो यसमा cos थीटाको ठाउँमा 0 डिग्री राख्ने 0 डिग्रीको भ्यालु 1 हो 1 राख्दाखेरि भेक्टर A डट भेक्टर B हो बिकज द भेक्टर A एन्ड भेक्टर B आर प्यारलल वन इच अदर एउटा अर्कोसँग प्यारलल छ त्यसैले प्यारलल हुँदाखेरि तिनीहरुको एंगल के हुन्छ
भन्नुहोस् त 0 हुन्छ। ल अर्को जस्तै अर्को एउटा क्वेशन पनि भनिहालेँ मैले, यही क्वेशनसँग जोडेर अर्को एउटा क्वेशन आयो। ल मलाई एकजनाले भने, ल श्रेयाले भन्छ, आज श्रेया घिमिरेले भन्छ है। कहाँ छ श्रेया घिमिरे? अरूलाई नि सोध्छु अहिले। भेक्टर ए भनेको फायर, भेक्टर ए को म्याग्निट्युड फायर छ, भेक्टर बी को म्याग्निट्युड 4 छ, तिनीहरूको थीटा एंगल चाहिँ तिनीहरूको एंगल 0 डिग्री छ। त्यसो भने फाइन्ड द भ्यालु अफ ए डट बी, फाइन्ड द भ्यालु अफ भेक्टर ए डट स्केलर प्रोडक्ट अफ भेक्टर ए डट। सर हजुर यो नेटै स्लो छ कि यो हजुरको उयो आएको छैन पर्खिनु ल। आउँदै होला, आउँछ बिस्तारै आउँछ। यस्तो आउँछ आइरहेछ। ल यहाँ म्यानेज गरौँ है। अरूकोमा त्यस्तो भएको छ र? यो मेरो बाफुमा पैसा छ कि अनि छिमेकीको बाफु चल्दैन मजाले। ए ल अरूकोमा के छ? चल्दैछ सर हाम्रोबाट आएको छ नि। ल त्यसो भने यसको फर्मुला आउने। ल भन त यसको फर्मुला के हुन्छ? अनुपा लक्ष्मी अरुण जसले भन्दा पनि हुन्छ। ल ए भेक्टर इन्टु बी भेक्टर, ए भेक्टर डट बी भेक्टर इन्टु होइन है, पढ्दाखेरि इक्वल टु के अरे? ए भेक्टरको म्याग्निट्युड डट बी भेक्टरको म्याग्निट्युड। यहाँ चाहिँ इन्टु भन्न पाइन्छ। ए भेक्टर इन्टु बी भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा। कस थीटा। ल अब हामीलाई चाहिएको के? ए डट बी हो। त्यसैले यसको भ्यालु राखौँ। भेक्टर ए को म्याग्निट्युड कति? 5 इन्टु 4 5 इन्टु 4 कस इन्टु 1 कस इन्टु थीटाको ठाउँ कति राख्ने? 1 0 1 हो भ्यालु। 5 इन्टु 4 इन्टु कस 0 को भ्यालु कति? 1 1। त्यसो भने कति हुन्छ? 20। देयरफोर भेक्टर ए डट भेक्टर बी को भ्यालु कति रहेछ? 20 रहेछ। ल बुझिन्छ? अब एउटा अर्को गरौँ है त। यस्तो खालकोमा अब तपाईँले गरिहाल्नुहुन्छ। एउटा क्वेसन मैले तपाईँलाई गराएँ। के क्वेसन गराएँ भने नि आपसमा प्यारलल हुन्छ भने ए को भ्यालु निकाल्ने क्वेसन छ कि छैन? परपेन्डिकुलरको छ। एंगल निकाल्न त आइहाल्छ, तपाईँले एंगल निकाल्ने गर्नुहुन्छ जस्तो लाग्छ मलाई। ल यो गर्नुहुन्छ। ल एउटा क्वेसन अलिकति घुमाएको खालको छ, यो हेरौँ है त। क्वेसन के छ भने क्वेसन नम्बर 5 श्रेया प्रब्लम म्यानेज छ। Inner triangle ABC. हजुर चल्दैछ। Inner triangle ABC. ABC. Inner triangle ABC. ABC भन्ने एउटा ट्रायंगलमा AB इक्वल टु BC इक्वल टु CA भनेपछि कस्तो ट्रायंगल रहेछ? भन्नुस् त, भन्नुस् त। इक्विलेटरल रहेछ। फाइन्ड द भ्यालु अफ BA भेक्टर इन्टु
अर्को छ BC भेक्टर। ल क्वेसन छ यस्तो, ल हेर्नु A B C इक्वल छ भनेपछि यो इक्विलेटरल भइहाल्यो, ठीक छ। अब BA, B देखि A सम्म यो उकाली लाग्यो, BA भेक्टर पाँचतिर गएको है, हेर्नु है, BA भेक्टर र अर्को BC भेक्टर, BA भेक्टर र BC भेक्टरले बनाएको यो एंगल बन्यो, BA र BC। यो एंगल कति होला? इक्विलेटरल ट्रायंगलको सबै एंगलहरु कति हुन्छ भन्नु त? 60 डिग्री 60 हुन्छ। एक्सलेन्ट, यति थाहा भयो भने त गरिहाल्छ। अब तपाईले सुन्नु, यसको लेन्थ चाहिँ यहाँ दिएको छ क्वेशनमा 6 cm भनेर दिएको छ। 6 cm भनेको के होला ल भन्नु त? यो पनि 6 cm हो, तल पनि 6 cm हो। ल भन्नु, BC भेक्टर भनेको 6 cm हो कि म्याग्निट्युड अफ BC भनेको 6 cm हो? ल अब बोलौँ है, डिस्कसन चाहिँ अलि राम्रो गर्नु पर्यो। BC भेक्टर इक्वल टु 6 cm हो कि म्याग्निट्युड अफ BC चाहिँ 6 cm हो? लु भन्नु त। ल BA भेक्टरको म्याग्निट्युड चाहिँ हो नि त, BC भेक्टर त कहिले पनि 6 cm हुँदैन नि त, भेक्टरको त I र J को फर्ममा एक्सप्रेस हुन्छ, क्वान्टिटी मात्र हुँदैन, भेक्टरको डाइरेक्सन पनि हुन्छ। त्यही भएर BA भेक्टरको म्याग्निट्युड चाहिँ कति रहेछ? 6 रहेछ। अनि अर्को BC भन्ने भेक्टरको म्याग्निट्युड पनि कति रहेछ? BC भनेको म्याग्निट्युड पनि कति रहेछ? 6 रहेछ। तिनीहरु बीचको एंगल कति हुन्छ जहिले पनि? 60 डिग्री। 60 डिग्री। अब अघिकै क्वेशन आयो कि आएन हेर्नु त? यसलाई भेक्टर A को म्याग्निट्युड, यसलाई भेक्टर B को म्याग्निट्युड मान्यो भने यो भेक्टर A भयो, यो भेक्टर A भयो, यो भेक्टर B भयो। त्यसैले भेक्टर A डट भेक्टर B को फर्मुला के हो? नाउ वी नो दैट, हामीलाई थाहा छ। के थाहा छ भन्दा अब त भेक्टर A को ठाउँमा BA लेख्नु पर्यो। BA भेक्टर A डट भेक्टर B इक्वल टु के हो? फर्मुला A को ठाउँमा भेक्टर BA को म्याग्निट्युड इन्टु भेक्टर BC को म्याग्निट्युड इन्टु cos थीटा हुने भयो। त्यसो भने BA भन्ने भेक्टरको म्याग्निट्युड 6, BC भन्ने भेक्टरको म्याग्निट्युड 6 अनि 3 इन्टु cos थीटा को ठाउँमा 60 डिग्री। त्यसो भने कति हुने भयो? 6 6 36 इन्टु cos 60 को भ्यालु कति? तपाईहरु बोलो 1/√2। ल फेरि यस्तो भइस 1/2। 1/2। त्यसो भने कति हुने भयो? 18। यसलाई काट्दाखेरि 18 हुन्छ। त्यसैले अब यसको देयरफोर भेक्टर BA को म्याग्निट्युड BA डट भेक्टर BC इक्वल टु कति हुँदो रहेछ? 18 हुँदो रहेछ भनेर हामीले गर्नु पर्यो। हेर्नुस् त, पढिरहेको क्वेशन छ तर अलिकति हामीलाई भर्बल बनाइदिएर अथवा प्रब्लममा लगिदिन सक्छ। यस्तो खालको आयो भने पनि तपाईले गर्नुपर्छ है। ल अब सर्ट क्वेशन त हेर्नु, मैले सबै पढाइसकेको क्वेशनहरु छ। जसले अलिकति प्र्याक्टिस गर्यो उले मलाई लाग्छ तपाईले शेड बुक हेर्नुभयो भने सबै सरले गराइसक्नु भएको छ। हामीले चाहिँ प्र्याक्टिस गर्न बाँकी रहेछ भन्ने कुरा लाग्छ है। अब गर्ने त काम तपाईले प्र्याक्टिस गर्नुभयो भने टाइम निकालेर पढ्नु होला। सर्ट यु पार्ट टक अलि राम्रै क्वेशन आउँछ, राम्रै पढ्ने, भोलि र पर्सि मजाले पढ्ने। अनि हामी सन्डे एक्जाम दिन्छौं। सन्डे एक्जाम दिएर मन्डे तपाईको पेपर म दिन्छु। यसको लागि सबैभन्दा पहिला मैले एउटा क्वेशन रिभाइज गर्न खोजेँ। यहाँ अस्ति पनि क्लासमा गराएको थियो, त्यो अलि बढी सोधिरहेको क्वेशन भएर
तपाईलाई मैले छोडेको एक्जाम्पलहरु गर्नु होला है तपाईले यो गर्नु भनेको छु नि मैले जुन त्यो गर्नु होला ल ल यो एउटा भेक्टर मैले अस्ति प्र्याक्टिसमा गराउँदाखेरि एक्सरसाइजमा गराएको एक्जाम्पल तपाईहरुलाई म दिन्छु ल सेटबुक छ सेटबुक हेर्नु त छैन सर सेटबुक छैन भने एउटा क्वेशन दिन्छु तपाईहरुले गर्नु है त इन अ ट्रायंगल द भर्टिसेस अफ द ट्रायंगल्स आर यस्तो दिएको छ के दिएको छ भन्दा 2 3 अनि अर्को बी भन्ने एउटा ए होला त्यसपछि बी भन्ने ट्रायंगलको भर्टिसेस दिएको छ त्यो फिगर दिएको छैन मैले फिगर बनाइदिए ल 4 5 सी भन्ने ट्रायंगलको भेक्टर छ 7 2 फाइन्ड द एंगल बिट्विन द ए बी सी यो एंगल निकाल्नुस् भनेर सोध्यो ल भन्नु अब कसरी गर्ने होला कसरी गर्नुहुन्छ लु भन्नु त यसको कसरी गर्न सकिन्छ होला लु भन्नु एंगल कसरी निकाल्ने होला त्यो एंगल भेक्टर मेथडबाट एंगल निकाल्नु पर्यो सुन्नु यसको डिस्टेन्स फर्मुला लगायो भने म्याग्निट्युड आउँछ आउँदैन लु भन्नु त म्याग्निट्युड निकाल्न अब 2.4 मा डिस्टेन्स फर्मुला लगाइदिने यसको डिस्टेन्स फर्मुला लाग्यो भने आउँछ आउँदैन ल भन्नु त एबी को डिस्टेन्स भन्नु न एबी को म्याग्निट्युड हो हैन सुन्नु त म्याग्निट्युड भनेको डिस्टेन्स हो डिस्टेन्स फर्मुला लाग्यो भने के हो डिस्टेन्स फर्मुला √अंडर x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर हो कसरी गर्न सकिन्छ लु भन्न त ल 2 र 3 लाई x1 अनि y1 अनि b ला मान्नु ए र बी त मान्नु भो अनि एंगल कसरी बन्छ त्यहाँ ए र बी को बीचमा एंगल बन्नु पर्यो एउटा भेक्टर 4 5 हुनु पर्यो अनि अर्कोलाई 2 र 3 मानेर मात्र गर्दाखेरि मिल्छ ल गरे हेर्नु त यसलाई यस्तो गरौँ एउटा क्वेशन मैले तपाईलाई अहिले गर्न दिए अहिले फोटो खिचेर त्यहाँ ग्रुपमा राखिदिन्छु यो तपाईहरुलाई होमवर्क ल राखिदिहाल्छु म है त यति भइसकेपछि यसलाई मैले तपाईलाई गर्न छोडे आज तपाईले खोज्नु होला अनि म भोलि गर्दिन्छु यसका लागि यो क्लास पछि गर्नु होला एडिशनल क्वेशन भन्ने जति स्याट लाएर 22 23 24 वाला अहिले यसलाई छोड्नु होला अलि पछि गर्नु होला यहाँ अब मैले तपाईलाई अर्को के कुरा पनि भने यहाँ भरिमा पढाको मध्ये अब तपाईसँग सेटबुक छ भने साथीसँग सेटबुकमा फोटो खिचेर माग्नु भयो भने नि तपाईले नपढाको र नगराको भन्ने क्वेशन कुनै पनि छैन सुन्नु नपढाको र नगराको भन्ने कुनै पनि क्वेशन छैन सेटबुकमा भएको अब तपाईले प्र्याक्टिस गर्नु पर्यो
अलि ल्याङ्ग्वेज चेन्ज गरेर कतै मिनिङ चेन्ज गरेको छ कतै उहरू परिवर्तन गरेको छ हैन त्यसलाई चाहिँ बुझ्नु पर्यो अरु केही छैन सबै पढाएको क्वेशनहरु छ तपाईले प्र्याक्टिस चाहिँ गर्नुभयो भने यसमा समस्या छैन अब अस्तिको एउटा भेक्टरको कुरा कन्सेप्ट भनिहाले मैले एउटा भेक्टर if vector a and b are parallel then it can be expressed as the vector a equal to b times अथवा k टाइम्स कुनै कन्स्ट्यान्ट है यो के नै हुन सक्छ नहुन सक्छ अरु कुनै एउटा फ्याक्टर नै हुन सक्छ ल कुनै एउटा स्केलर फ्याक्टर जस्तै k मा त नभएर जुन कुनै एउटा हुन सक्छ स्केलर फ्याक्टर जस्तै टाइम्स कुनै एउटा टाइम्स कन्स्ट्यान्ट b भेक्टर अथवा यसलाई के पनि लेख्न सकिन्छ भने b भेक्टर इक्वल टु कन्स्ट्यान्ट अफ a भेक्टर c भने चाहिँ के अरे कन्स्ट्यान्ट एउटाको कोएफिसिएन्टको रूपमा लेख्न सक्यो भने त्यो भेक्टर के हो प्यारलल भेक्टर हो जस्तै यहाँ हेर एक्जाम्पलमा हेर्दाखेरि जस्तै 2i + 3j अर्को भेक्टर छ 6i + 18j यो दुईटा भेक्टर प्यारलल हो भन्न सक्छु म हेर्दै भन्न सक्छु यिनीहरुको बीचको एंगल कति हुन्छ 0 डिग्री हुन्छ तपाईले हल गरे यो प्यारलल भएपछि 0 डिग्री हुन्छ कसरी हुन्छ भन्दा यहाँ एउटा 6 कमा लिदिनुस् त 6 कमा लिदियो भने के हुन्छ 2i + 3j हुन्छ हो यो टाइम्स मा आयो भनेको भेक्टर a = 6 टाइम्स भेक्टर b त्यसैले यो दुईटा भेक्टर प्यारलल हुन्छ प्यारलल भएपछि यसको एंगल थीटा इक्वल कति लेख्न पाइन्छ 0 डिग्री लेख्न पाइन्छ So 6 कमा आएपछि 2 कसरी भयो ए यहाँ 6 हुँदैन ल 12 हुनु पर्यो मैले मिस्टेक लेखे यहाँ चाहिँ 2 हुने भयो ल ठीक छ अगाडि यहाँ नेर 12 हुन्छ ल ठीक छ हेर्नु त 6 कमन आएपछि के आयो यहाँ 2i + 3j माथिको भेक्टरको प्रोडक्ट रूपमा लेख्न सक्यो नि त्यही भएर यो कन्स्ट्यान्ट आयो यो कन्स्ट्यान्ट भरे यता आउन सक्छ जता आए पनि एउटा भेक्टर अर्को भेक्टरको स्केलर फ्याक्टरको रूपमा चाहिँ लेख्न सक्यो भने त्यो के हो ती दुईटा भेक्टरहरु प्यारलल हो सधैं कन्स्ट्यान्ट भन्छ भने चाहिँ यस्तो पनि हुन सक्छ भेक्टर b = 1/6 भेक्टर a पनि हुन सक्छ नि त a भेक्टरलाई लेख्ने हो भने यो पनि स्केलर फ्याक्टर हो यसरी स्केलर फ्याक्टरको रूपमा लेखियो भने त्यो भेक्टरलाई हामी के भन्छौं प्यारलल भेक्टर भन्छ नि हामीले थ्योरममै पढेका छौं तपाईको के हुन्छ अरे xy भेक्टर = 1/2 bca भेक्टर भनेर पढेको थियो अनि यो भयो भने xy भेक्टर इज प्यारलल टु द bc भेक्टर भनेर कति धेरै 3-4 वटा थ्योरममै हामीले गरेका छौं यो कुरा अलिकति कन्सेप्टमा भने अब अर्को कुरा यसमा अब मैले भन्नु परिखाको बिल्कुलै नयाँ चाहिँ आज मैले यसैलाई मात्र गराएँ अनि तपाईहरुले गर्नुहुन्छ र गरेर सर मलाई यो चाहिँ आएन भन्नुहुन्छ अनि त्यसपछि गरौँला ल जस्तै एउटा 14 को हेरौँ त 24 को के छ भने एउटा गरौँ त्यसपछि if in the given figure figure in the given figure if PA equal to 1/4 PA equal to 1/4 PQ vector PA vector equal to 1/4 PQ vector. Prove
prove that vector A equal to 1/4 3p vector plus q vector. यो हुन्छ भने प्रुभ गर्न सुनेछ. यहाँ फिगर चाहिँ यस्तो दियो. यो p, यो a, यो q. ध्यान दिनु है. अब यहाँ अरु त केही छैन. हिजोकै फर्मुला लागु हुन्छ. यो o भयो. यो o भयो. यो भेक्टर p भेक्टर छ. यो q भेक्टर छ. अर्को यो भेक्टर a छ. यो भेक्टर चाहिँ a छ. यता गएको भेक्टर चाहिँ मास्तिर गएको भेक्टर चाहिँ भेक्टर a भनेछ. ल भनेको qp चाहिँ के रहेछ? भेक्टर a भन्ने रहेछ. यहाँ सुन्नु. इफ भन्दा पछाडी एकछिन बोलौँ ल. अब अलि एक्टिभली बुझौँ. तपाईले एकैसाथ सर सजिलो रहेछ भन्ने लाग्छ अहिले एकछिनमा. यहाँ ध्यान दिएर हेर्नु. यहाँनेर यो गिभन हो. यसैलाई टेकेर हामी काम गर्ने. एक फेर pa भेक्टर निकाल्ने, एक फेर pq भेक्टर निकाल्ने. ठीक छ? pa भेक्टर भनेको के हुन्छ र pq भेक्टर भने के हुन्छ? यसको लागि सबैभन्दा पहिला म के गर्छु भने सोलुसन. वी ह्याड हामीसँग के छ भन्दा pa भेक्टर इक्वल टु 1/4 pq भेक्टर. और यो त गिभन हो नि त. यसलाई के गरौँ भने pa डिवाइडेड बाइ pq. क्वेसनमा हामीले दिएको छ यो. हेर्नुस् त. pa यो pq लाई यता डिवाइडमा ल्याउन पाइन्छ पाइदैन? हेर्नु त. pq इक्वल टु 1:4. pa भनेको 1 रहेछ इज 2 मा. pq भनेको कति रहेछ? p देखि q सम्म. p देखि q सम्म कति रहेछ? 4 रहेछ. हो? pq भनेको 4 रहेछ. अब यसमा हामीले कुन फर्मुला लगाउन सकिन्छ होला? ल भन्नु त. फर्मुला के हो अरे? internal external ल अब हेरौँ त. हामीलाई निकाल्नु पर्ने भेक्टर a. भेक्टर a भनेको ap भेक्टर निकाल्नु के pq भेक्टर निकाल्नु पर्यो. ल एक्सटर्नल लाउँदाखेरि त यो oa भेक्टर आउँछ. oa भेक्टरबाट गर्दा पनि भयो. एक्सटर्नल लगाउनु हुन्छ भने अलि लामो बाटो हुने भयो. ठिकै छ, गर्दै जाउँ. एक्सटर्नल लाउनु भयो भने के हुन्छ ल भन्नु त. ल oa भेक्टर भनेको यो एक्सटर्नल हो कि हैन हो कि इन्टर्नल हो? ल भन त के हो? पुरा भएपछि त यो त पुरा यो हाफ भएपछि त इन्टर्नल भयो कि एक्सटर्नल भयो? एक्सटर्नल भयो हैन सिमरन? ल ओके. त्यसो भने सबैभन्दा पहिला एट फर्स्ट भनेर के गर्नु पर्यो भने बाइ द एक्सटर्नल सेक्सन फर्मुला. सेक्सन theorem of vectors. ल यसको एक्सटर्नल थ्योरम oa भेक्टर बराबर ल के हुन्छ? लु भन त. पहिला माथिको भेक्टर, माथिको रेशियो. पहिला रेशियोबाट सुरु हुन्छ हैन? अगाडिको रेशियो. जस्तै यसमा यसलाई अगाडि कुन मान्ने भन्ने हुन्छ? जुन मान्दा पनि भयो. हामीले 4 लाई ठुलोलाई चाहिँ यहाँ मानौँ न.
हामीले ठुलोलाई m मानेको थियो नि हिजो। ल भन्नुस् त के हुन्छ? m माथिको भेक्टर तलको माथिको रेशियोसँग तलको भेक्टर ओपी भेक्टर प्लस तलको रेशियोसँग माइनस हुनु पर्यो नि, माइनस तलको रेशियोसँग माथिको भेक्टर ओक्यू बाई के हुने भयो 4 - 1। ठीक छ, हेर्नु त के गर्यो अरे, माथिको रेशियोसँग m सँग तलको भेक्टर, हाम्रो फर्मुला त्यही हो नि त, m ओबी भेक्टर माइनस n ओए भेक्टर, त्यही पढायो नि हैन। माथिको रेशियोसँग तलको भेक्टर, त्यसो भने के हुन्छ होला लु भन्नु त? ल यसको के हुने भयो, 4op भनेको p भेक्टर 4p भेक्टर माइनस q भेक्टर बाई 3 ओए आयो भर्खर। अब हामीलाई ओए आयो, ओपी पनि छ, हामीलाई सोधेको के चाहिएको, एपी चाहिएको, एक्यू के अरे पीक्यू चाहिएको। ए भेक्टर भनेको त पीक्यू हो नि त, ए भेक्टर भनेको पीक्यू हो, ए भेक्टर भनेको के हो, पीक्यू हो। त्यसो भने पीक्यू भनेको के हुन्छ ल भन्नु त? पीक्यू भेक्टर इक्वल के हुन्छ ल भन्नुस् त? ओपी भेक्टर ल भन्नु त, पीक्यू भेक्टर के हुन्छ? PO vector and OP vector. गुड, PO भेक्टर प्लस OQ भेक्टर। ल यहाँसम्म गर्नु त, यहाँसम्म गरौँ अनि त्यसपछि बाँकी कुरा गरौँ। AQ मात्र दिएको छैन, AQ भेक्टर इक्वल टु OA भेक्टर PO भेक्टर प्लस OQ भेक्टर। AO भनेको माथिको माइनस 4p भेक्टर माइनस प्लस Q भेक्टर प्लस Q भेक्टर बाई 3। यसलाई अलिकति यसले मानेन ल, एकछिन नसारौँ ल, यसलाई के गरौँ भने सजिलो तरिकाले सेक्सन गर्नुभन्दा नि यसलाई अर्को तरिकाबाट सहयोग। तपाईँहरू यहाँ भुलिनु पनि भयो, मैले सेक्सनबाट गराउन खोजेको कि QOP A यसमा गिवन रिलेसन के छ भन्दा PA भेक्टरमा यो Q भेक्टर भइहाल्यो, यो P भेक्टर भइहाल्यो, यो पुरा हो कि यति मात्र हो,
यो भेक्टर दिएको छ, यो भेक्टर ए भेक्टर भनेर दिएको छ। यहाँ चाहिँ तपाईको पीए भेक्टर भनेको के हुन्छ ल भन्नु त? PA vector plus OA vector. पीए भनेको फर्स्टमा गिवन लेखौँ ल, त्यसपछि कुरा गरौँ ल। 1/4 PQ vector. गिवनमा यो क्यू भेक्टर, यो पी भेक्टर, यो यति यहाँ ए भेक्टर दिएको छ। त्यसो भने यहाँ दिएको लेखौँ, ओपी भेक्टर भनेको पी भेक्टर दिएको छ, ओक्यू भेक्टर भनेको क्यू भेक्टर दिएको छ। यो त पक्कै पीक्यू नै होला, पीक्यू भेक्टर भनेको भेक्टर ए दिएको छ। कन्डिसन गिवन कन्डिसन चाहिँ के दिएको छ भने, कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि पीए भेक्टर इक्वल टु पीक्यू भेक्टर बाई 4, पीक्यू भेक्टर बाई 4 ल। पीक्यू एकखेर पीए भेक्टर निकालौँ त तल्लो ट्रायंगलबाट। फर्स्टमा फ्रम द ट्रायंगल ओएपी ल भन्नुस् त, ओएपी मा पीए भेक्टर भनेको के हुन्छ? PA vector plus OA vector. PO भेक्टर प्लस OA भेक्टर। OA भेक्टरलाई चाहिँ ए राख्नु पर्थ्यो, यसले क्वेसन उता ल राख्यो कि। ठिक छ, क्वेसन मिस्टेक त छ यहाँ गरौँ। अब त्यसपछि PO भनेको त माइनस ओपी हो नि, के होइन भन्नुहोस् त? Yes, sir. भनेपछि यहाँ के राख्न पाइयो? PO भनेको ठाउँमा माइनस OA भेक्टर ठाउँमा OA नै राखौँ अहिले। त्यो क्वेसनले माथि दिएको छ, तल दिएको, यहाँ दिएको भए चाहिँ OA लेख्न पाइन्थ्यो, OA भनेको ठाउँमा ए लेख्न पाइन्थ्यो। अहिले मासतिर लडिदियो, तल हो कि माथि थाहा भएन कि। अब अर्को कुन चाहिएको छ नेसेसरी कन्डिसन? पीक्यू भेक्टर भने कति हुन्छ ल भन्नु त? पी देखि क्यू सम्म फ्रम द ट्रायंगल PA vector plus OQ vector. फ्रम द ट्रायंगल POQ। त्यसबाट PQ भेक्टर भनेको के हो नि भयो भन्दा, PQ भनेको PO प्लस OQ। त्यसो भने कति हुन्छ भन्दा, यहाँ भयो भने PO भनेको माइनस P भेक्टर प्लस OQ भनेको Q भेक्टर। त्यसो हो भने Q भेक्टर माइनस P भेक्टर। PQ बराबर कति आयो अरे? Q माइनस P आयो। अब यो भ्यालु सब्स्टिट्युट गरिदिउँ त यहाँनिर ल, अनि क्रस मल्टिप्लाई हाल्नु त के आउँछ? यहाँ राख्यो भने OA को भ्यालु भनेको OA नै हो, अरु PQ को फर्ममा आउँछ। भनेपछि OA भनेको यहाँनिर चाहिँ क्वेसनै मिस्टेक रहेछ नि त। यहाँ OA भनेको यो यही भेक्टर हो, माथि होइन ल, यो फिगरमा क्वेसनै मिस्टेक आएर त्यही भएर मिलेन ल। अब यहाँ सुन्नु, यसको तल जाउँ त। यसको तलमा के गरौँ भने नि, यो यहाँनिर ल, यहाँनिर सब्स्टिट्युट गरौँ त भ्यालु सब्स्टिट्युट गरौँ थर्डमा। PA भनेको माइनस P प्लस OA भेक्टर इक्वल टु 1/4 छँदैछ। PQ भनेको कति? PQ भनेको कति छ भन्नु त? PQ भनेको Q भेक्टर माइनस P भेक्टर, ए हो कि होइन? ल त्यसपछि के भयो भने आइबीमा यसलाई उता लगिदियो भने OA भेक्टर इक्वल टु 1/4
क्यू भेक्टर माइनस पी भेक्टर यसलाई यता ल्यायो भने के हुन्छ भन्दा प्लस क्यू। अब एलसीएम ल्याउँ त, यसको एलसीएम लिनु त के हुन्छ और ओए भेक्टर भनेको ए भेक्टर हो 1/4 क्यू भेक्टर माइनस पी भेक्टर प्लस 4 क्यू भेक्टर। यो प्लस हुन्छ है, यो पी हो, यता आउँदा त यो पी हो नि त यताको। हेर है तिम्रो अलिक ध्यानै छैन यार, बोल त तिमीहरू बोलेन भने हिस्सा मिस्टेक हुन्छ है। हेर 1/4 क्यू भेक्टर माइनस पी भेक्टर प्लस 4 पी भेक्टर। अब एलसीएम यसको मुनि 1 हुन्छ अनि 4 र 1 को एलसीएम लेको, ठीक छ? ठिक छ सर। ल एलसीएम लिएपछि बुझिहालिन्छ। त्यसो भने कति आयो 1/4 क्यू भेक्टर प्लस 3 पी भेक्टर। कति निकाल्नु पर्ने छ हाम्रो माथि ल त्यहाँ त्यो फिगर छ, त्यो यो चाहिँ तलै रहेछ है। निकाल्नु पर्ने के हो हाम्रो क्वेसनमा के हो? ह्याङ भयो। अर्को पेजमा लानु पर्यो रहेछ। यसको एलसीएम लिनु त हुन्छ होला। ल यसको काम गर्नु त तपाईहरुले मेरोमा यो भुलले जुम गरेर लेख्दिनु म, जुम गरेर लेख्नाले यस्तो भयो कि यो तल तल जान्छ माथि जाँदै जान्छ। गर्नु त यो के भयो
तपाईहरुले एकखेर जुम गरेर हेर्नु त यो लेखेको जुम गरेर हेर्नु ल यहाँ जो मेरोमा अलि प्रब्लम आयो कि ल यहाँ हेर्नु त यहाँ तपाईको के गरियो भने नि फर्स्ट स्टेपमा यहाँ पीए भनेर पीए निकालेको अर्को फेरि पीक्यू भनेर पीक्यू निकालेको दुईटाको भ्यालु निकालिसकेपछि यहाँ पीए भएर पहिला पीए निकाल्यो यहाँ पीक्यू यो क्वेशनमै दिएको छ पीक्यू भएर यहाँ पीक्यू निकाल्यो अनि जहाँ आफ्नो भ्यालु छ त्यसलाई राख्यो ओपी को भ्यालु चाहिँ ओपी को भ्यालु पी भएपछि पीओ भनेको माइनस पी हुने भयो ओए जस्तो जस्तै ओए भनेको नि ए हो हाम्रो क्वेशनमा चाहिँ ओएलाई माथि देखाएको छ त्यो मिस्टेक हो तल हुन्छ है अनि पीओ भनेको पीओ प्लस ओक्यू भने यो भइहाल्यो यसको पनि माइनस राख्न पाइयो यसको ठाउँमा माइनस राख्यो भने यसको आफ्नो अब यो गिवन कन्डिसनमा भ्यालु राख्ने गिवन कन्डिसनमा पीए भनेको माइनस पी प्लस ओए यहाँ निकालेको छ यहाँ त्यसपछि 1/4 माथिको 1/4 छ नि जुन हाम्रो क्वेशनमा दिएको 1/4 यहाँ हेर्नु त यो 1/4 जस्तै पीक्यू को भ्यालु कति आछ यसको भ्यालु कति आछ पीक्यू को भ्यालु यो पी माइनस पी प्लस क्यू भेक्टर अनि यहाँ आयो अब यहाँ हेर्नु यो माइनस पी लाई यता लग्यो यो माइनस पी लाई यहाँ लग्यो त्यसपछि यो 1/4 सँग यो 1 एलसीएम दियो है 1 र 4 को एलसीएम 4 आयो सबैबाट क्यू भेक्टर प्लस पी भेक्टर प्लस 4 पी भेक्टर त्यसको त 1/4 क्यू भेक्टर प्लस पी भेक्टर यहाँ प्लस 4 पी भेक्टर हुन्छ यो प्लस 4 पी बाट माइनस पी गर्दाखेरि 3 पी भयो त्यसैले ओए भेक्टर इक्वल टु कति आयो भन्दा 1/4 पी भेक्टर प्लस क्यू भेक्टर प्लस 3 पी भेक्टर ओए भनेको ए भेक्टर लेखिदिने अब ओए भेक्टरको पोजिसन भेक्टर ए हो 1/4 के आयो क्यू भेक्टर प्लस 3 पी भेक्टर भनेर अनि जुन प्रुफ भनेर हामीले लेख्न सक्छौं त्यहाँ यसरी यस्तो खालको छ तपाईले यो हेर्नु होला सबै पढाइसकेकै कन्सेप्टसँग मिल्छ इन्गेज हुन्छ सबै तपाईले प्र्याक्टिस गर्नु पर्यो यही क्वेशनलाई 1:3 को रेशियोमा 1:4 को रेशियोमा हुन्छ सो गर्नुस् भने कहिलेकाहीँ सोधिन सक्छ त्यो कुराहरु हेर्नु होला रेशियोबाट पनि एकखेर प्र्याक्टिस गर्नु होला यताबाट पनि गर्नु होला मैले आजलाई अब यति भने अब भेक्टरमा प्रब्लम हुने कुराहरु अर्को त्यो ट्रिगोनोमेट्रिक फंक्सनको छ नि साइन र कस वालाको अथवा तीनवटा भएको त्यो एउटा तपाईले गर्नु होला तपाईहरुको बुकको कति पेज नम्बरमा छ भने सुनिरहनु भएको छ हेलो हेलो सर आदर्श यस सर के छ अरुण सुनिरहेछ अरुणले के भागी छ अरुण नामै हेर्न पनि भयो के हो अब सुन्नु यो तपाईको एक्जाममा सोधिरहेको सोध्न सक्ने खालको सम्भावित यो सेट क्वेशन बुकमा भएको चाहिँ कुन सोध्न सक्छ भने निमेर मैले गराएको सँगै तपाईले अलिक महत्त्व कम दिनु भएकोमा पेज नम्बर कतिमा छ भने मैले अहिले भन्न खोजेको पेज नम्बर 298 र 299 मा हेर्नु त पेज नम्बर 298 र 99 को 12 13 14 15 16 को यसो अलिअलि हेर्नु होला ठीक छ 12 13 14 15 16 को यसो अलिअलि हेर्नु होला अनि जुन आउँदैन अनि मसँग सल्लाह गर्नु होला कुन आउँदैन सर यो आएन यसो कसरी गर्ने होला ट्राई गर्दिनु भन्नुहोस् अनि गर्नु होला म हिन्ट दिइहाल्छु ल अब मैले आज यति गरेर